एकमा हावा थोरै कम जस्तो लागिरहेको छ। सो दाइहरू पेट्रोल हाल्दैछ, मैले त अस्ति नै हालिसकेँ पेट्रोल है। लगभग फुलै छ मेरोमा त। दाइ बाटोको त कन्फ्युज छैन नि, बस याद नै आ रहा है भने हो क्या। यहाँबाट चाहिँ हाम्रो हाइकिङ सुरु भएको छ। दाइ र म चाहिँ यहाँ छ, अर्को दाइ टिकट काट्दैछ। आज हरायो भने सबै भक्तपुरको ग्याङ हराउँछ है। हरायो भने यो पहिल्यै भनिदिन्छ, जो अगाडि जान्छ त्यसले पिठा खान्छ। सो यो ठाउँबाट चाहिँ पाङसाम झरना हामीलाई चाहिँ दाइले चाहिँ तपाईँहरूलाई चाहिँ 1 घन्टा लाग्ला कि भन्नुभएको छ। हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरूलाई सन्चै होला। मलाई पनि आरामै छ। आज भनेको अगस्त 1 7 बजेर 41 मिनट गयो। आजको राइड भन्दा पनि हाइकिङ नै हुनेछ। यो सुन्दरजलतिर है, एउटा झरना छ त्यहाँ माथि, सुन्दरजलको उफ्रिन झरना भन्दा पनि माथि, त्यहाँ चाहिँ हाइकिङ जाने सोचिरहेको छौँ। अनि यहाँ दाइहरू चाहिँ आउनुभयो। आज चाहिँ 2 जना एक्स्ट्रा भनेको 3 जना हुनेछौँ हामी टोटल। र लेट्स गो, बाटोमा के हुन्छ त्यही हेर्नु। दाइहरू चाहिँ आइसक्यो। एउटा मोबाइल बिर्सेर चाहिँ लिन जानुभएको छ। 7:50 होइन, त्यहाँ 1 घन्टा जति कुर्नुपर्छ होला दाइ हो। हामी यहाँबाट ठ्याक्क त्यो एयरपोर्टको यता साइडबाट एउटा सिधा जान मिल्छ नि दाइ? त्यो जोरपाटी ठ्याक्क निस्किन्छ जस्तो लाग्यो क्या। हाम्रो अर्को हाइकर दर्शन दाइ। हामीले चाहिँ यहाँबाट 51 चाहिँ राइड स्टार्ट गरिसकेका छौँ है। प्रायः 9-10 बजी निक्लेको छ। आज खाना चाहिँ खाएको छैन हामीले। खाना चाहिँ भन्दा पनि उतै खाने टाइपको कुरा भइरहेछ। अब हजुरहरूलाई चाहिँ है, अब सुन्दरजलसम्मको बाटो भनिराख्नु पर्दैन होला। हामी चाहिँ पुरानो बाटो जाँदैछौँ, एयरपोर्टको पछाडि भएर जान्छौँ है। अनि ठ्याक्क जोरपाटी निस्किन्छ यो बाटो। एकमा हावा थोरै कम जस्तो लागिरहेछ कि। सो दाइहरू पेट्रोल हाल्दैछ, मैले त अस्ति नै हालिसकेँ पेट्रोल है। लगभग फुलै छ मेरोमा त। हाम्रो उता दाइले चाहिँ त्यहाँ अर्को रुट देखाएको छ है। सो मुलपानीबाट जाने होला सायद। सो म चाहिँ यताबाट सिधा भएर जाउँ भनेको थिएँ। यताबाट चाहिँ मुलपानीबाट सजिलो हुन्छ होला। सो मुलपानीको रोड सो यो रोड चाहिँ एकचोटि गयो जस्तो लाग्छ मलाई। यहाँबाट चाहिँ मलाई खासै चाहिँ थाहा छैन है। हाम्रो फेरि दुइटै बाइकमा भएको दाइहरू चाहिँ खतरा हिँड्न सक्छ कि। मै एउटा चाहिँ होला कि कमजोर हिँड्न नसक्ने। अनि आजको चाहिँ हाइक चाहिँ लगभग 3-4 घन्टाकै हुन्छ भनेर भनिरहेको थियो होइन। अनि दाइले सायद 2 घन्टा लाग्छ भनेको थियो। मैले चाहिँ 4 घन्टा होला। मेरो पनि टाइम हेर्नु पऱ्यो नि त, म पनि कसरी हिँड्छु भनेर होइन। आफ्नो क्यापेसिटी त आफूलाई थाहा हुन्छ नि त। सो फटाफट चाहिँ हिँड्न सक्दिनँ, किनभने दाइहरू त अब एक्सर्साइजहरू गरेर राख्ने हो। अनि पछाडिको दाइ चाहिँ खतरा अरे कि पहिलेदेखि नै है, हिँड्नलाई चाहिँ एकदम बवाल हुन्छ अरे। अनि त्यो माथि झन् पावर भयो भने त होइन, दाइ त पुरा नन स्टपै हिँडिदिन्छ अरे क्या। दाइ बाटोको त कन्फ्युज छैन नि, बस याद नै आ रहा है भने हो क्या। अच्छा यताबाट होइन, यताबाट दिइरहेछ। जान्छ सुन्दरजल बजार हो यो। खै म त कन्फ्युज छु यार, कति पछि आएको यहाँ भित्री बजार चाहिँ छिरै थिएन क्या। म पुग्यौँ यता। अच्छा दाइ माथि पार्किङ होला नि? छ, सोधौँ न एकजना। यता माथि राख्नु मिल्छ होला? हुन्छ। देखो दोस्त, ओए मामा एकचोटि रिड गर्नु त। ए सुन्दरजल, शिवपुरी, उत्तराखण्ड, बागमती, शैलमती, नागमतीको पावन सङ्गम स्थल, धार्मिक, सांस्कृतिक, पर्यटकीय सम्पदाको ऐतिहासिक क्षेत्रमा यहाँहरूलाई स्वागत गर्छु। हार्दिक स्वागत गर्छु। भन्नु न हाइकिङ गर्दा के खानुपर्छ?
दाइ चाहिँ होइन कोदोको झोल खाएर चाहिँ खतरा हिँड्नुहुन्छ अरे क्या मैले यस्तो सुने है एकचोटि हामी लङ टुर जाँदा चाहिँ एकचोटि लिएर जानु होला दाइलाई होइन हेर्नु पऱ्यो नि लाइफमा एक्सपिरियन्स लिनु पऱ्यो नि त होइन अनि त्यसरी त सो हाम्रो हाइक चाहिँ यहाँबाट सुरु भएको छ लगभग 8:34 भयो अब टिकट काट्दाखेरि कति लाग्छ है खोला बग्नु थाल्यो सुन्दर जलको खोला यो पानी खान्छ होइन दाइ काट्नु जान्छ है सो तपाईँहरू आउँदाखेरि यता पनि बाइक रोक्न मिल्छ है भिड भएन भने यो उकालो चढ्नुपर्छ 2-3 मिनट हिँडेर चाहिँ अनि टिकट काट्नुपर्छ तर आज चाहिँ सरसफाइ नगर्नु दाइ मैले यस्तो सोचेँ होइन है पैसा उठाउँछ भने हामी किन सरसफाइ गर्ने बरु पैसा नउठाएको उठाएको मात्रै गर्नुको लागि आज चाहिँ सरसफाइ क्यान्सल नगर्ने हो तर खासै छैन जस्तो आज है अस्ति कति थियो यहाँ खिच्न लिनु मिल्दैन होला ल गाइस यहाँबाट चाहिँ हाम्रो हाइकिङ सुरु भएको छ दाइ र म चाहिँ यहाँ छ अर्को दाइ चाहिँ टिकट काट्दैछ पर पर्सन 100 रुपियाँ है अनि के लानु मिल्छ लानु मिल्दैन भनेर भनिरहेको थियो चेक चाहिँ भएन माथि छ नि जस मान्छे चाहिँ अहिलेको मेन छ गेट माथि छ नि ओग्रै नि दाइ माथि नै हो अर्को एउटा के छ ए झुट बोल के है यार 5-6 वर्ष भरे होइन पैसा त पहिल्यै लिइरहेको थियो सो गाइज हामी चाहिँ अहिले पाङसाङ झर्नासम्म जानु लागेको छौँ ओख्रेनी झर्ना माथि अझ त्यहाँबाट पनि जान्छौँ होइन मौसमले कतिको साथ दिन्छ हेरौँ होइन ट्रेल चाहिँ यो हो हाम्रो दाजुहरू चाहिँ हिँडिराख्नु भएको छ फोहोर चाहिँ यसरी व्यवस्थित एक ठाउँमा राख्दै चाहिँ राम्रो हुन्थ्यो तर अहिले मैले ट्रेलमा चाहिँ यो फोहोर देखेँ तर आज चाहिँ मैले नटिप्ने नै निर्णय गरेँ किनभने यहाँ पैसाहरू उठाइरहेको छ नि त यसो विचार गरेको है अब गर्दा राम्रो त हो तर हामीले गर्न थालेपछि के भन्छ जो यहाँसम्म बुझ्ने गाहरू हुन्छ तिनीहरूले चाहिँ हामीले नै गरेर ल्याउँछ भन्ने आश हुन्छ होइन सो जे चिज जसको लागि छ त्यो चिज चाहिँ गर्नुपर्छ अनि कुनै ठाउँमा पैसा उठाएन भने चाहिँ हामीले चाहिँ त्यो ट्रेड सफा गर्ने सोचेको छु मैले चाहिँ यहीँ हो र अस्तिको भिडियो यहाँ माथि त यस्तो ठाउँ त नै होला नि त त्यो हेर्छ जान्न त्यही भइहाल्यो जान्न ओ यहाँबाट जाने चाहिँ गर्छ त ओ झर्नाको लुक चाहिँ मैले साइडबाट खिचेर आएको छु यताबाट चाहिँ जाने देख्दो रहेछ यो हाइकमा चाहिँ 10 मिनट हिँडेपछि एउटा खतरा झर्ना आउँछ है वर्षित हर हर महादेव जय शम्भो हर महादेव ल अब चाहिँ एडभेन्चरस हाइक सुरु भयो यहाँबाट प्रवीण दाइ कतिको थाक्यो ठिक छ कति 15 मिनट हिँड्यो हामी सो हाम्रो यहाँ चाहिँ फोटो ब्रेक भएको थियो होइन हाम्रो प्रवीण दाइलाई चाहिँ 1 नम्बर लागेको छ यहाँ टोइलेटै भेटेन हो हेलो गाइज हामी आज सुन्दरी जल आएका छौँ है सुन्दरी खोज्न दाइले यहाँ एउटा स्टोरी भने कि सुन्दरी खोज्नु होइन एउटा दाइको दिमागमा खडा अरे यो चाहिँ पक्का नै यहाँ चाहिँ एउटा सुन्दरी हुनुपर्छ होइन त्यसलाई खोज्न आउँदाखेरि पानी भेटा सुन्दरी जल होइन सुरेश दाइ त्यो चाहिँ हाम्रो दाइले चाहिँ त्यही पानी देखेर चाहिँ यो चाहिँ जस्ट हाम्रो सोचाइ मात्रै है यता माथि कहाँ जाने दाइ सुन्दरी जल उता रहेछ उफ्रेनी ए तल र फेरि फर्किँला नि उता साइड गयो कि कहिले भने चलो चलो भने न हेलो चलो भन्यो भने हामीलाई त्यस्तै लाग्छ नि आमा चुन न लाँदा
उफ्रिने खाँदो हुन्छ मलाई म यहाँ देखाइदिन्छु बोट ओक्रानी कहाँ थियो अब यता के त आइरहेको छ नि त यहाँ एरो बोट माथि छ नि त हेलो कहाँबाट भाइहरू हेलो भक्तपुरबाट भक्तपुरबाट हामी पनि भक्तपुरबाट हो त सितो पोखरी हामी चाहिँ कमल पोखरी कमल पोखरी ल हाम्रो भक्तपुरको केटाहरू भेटेछ ल हेलो गरिदेऊ हेलो आउँछ 2-3 दिनमा आउँछ उडेन ब्लग हजुर युटिटिएन सो गाइज हाम्रो अगाडिको गाइड दाइले लानुभएको मिलेन भने चाहिँ हामी यत्रो केटाहरूले सबले ठोक्नुपर्छ त्यो अगाडिको दाइलाई आश्रेष दाइ मिलेन भने तपाईँलाई ठोक्ने हो हामीले एकचोटि लेस पार्नु क्या दाइ के गरी चितो आयो भने तपाईँहरूभन्दा त अगाडि भाग्नु पऱ्यो गुगल आन्टीलाई हो भयो दाइ तिमीले उफ्रिने कि त्यहाँ देखायो मैले त्यो एरो यता हो कहाँ हो भनेर भने मैले यहाँबाट जाने भने भनेको छैन हो कि दाइ सो गाइस अब हामी चाहिँ ग्रुप लाग्यौँ यही बाटो है हो होइन वी डोन्ट नो त्यो भेट्न चाहिँ माथि देउराली तर सर्टकट त भइहाल्छ नजर लड्दै पर्दै देउराली ब्रिज भन्छ नत्र नयाँ ठाउँ डिस्टर्ब हुन्छ होइन 2-3 वर्षमा होइन अँ 100 चाहिँ हुनु पर्यो हुँदैन होला नेपालमा त त्यति साह्रो कहाँबाट आएको तिमीहरू नानु यहाँ हामी पनि भक्तपुरै हो त हामी सितो पोखरी छिमेकी परेछ त हो यो सब एउटै ग्रुप होला होइन तिमीहरू त्यो भाइहरू पनि गाइज आज हरायो भने सबै भक्तपुरको ग्याङ हराउँछ है हरायो भने हरायो भने यो पहिल्यै भनिदिन्छ जो अगाडि जान्छ त्यसले पिठा खान्छ हाम्रो पनि तपाईँ किन पछाडि अगाडि जान्छ बोरा ओडाएर कुद्नुपर्छ तिनीहरू त फर्केको जस्तो छ पछाडिवालाहरू तर हामी 3 जना मात्र भयो यो बाटो चाहिँ जाँदैन थियो होला मैले त बाइक गुडे आवाज नै सुने त हो त्यसमा रोड छ दाइ यहाँ त सोलो आयो भने दाइ खतरा डर लाग्छ होला ऊ बाटो भेटिहाल्यो नि पुलबाट उता खोइ अब के थाहा देखिया केही छैन होला बुझ्छ हेरेर आउँछु म त यो जाने कहाँ चाहिँ थाहा भएन है पुल चाहिँ छ बाटो छ म अगाडि जानु दाइ मैले बनाएको रोल अगाडि गयो भने कुटे खान्छ भनेर म किन अगाडि जाने जान्छु गएको क्या यहाँ फोहोर गरिरहेको छ नि त त्यहाँ सोधौँ त यस हामी सही बाटोमा छौँ रहेछ हामीले चाहिँ यहाँ जङ्गली च्याउ गाइज होइन जङ्गली च्याउ ठ्याक्कै चिनाइदिन्छ नि यो फेरि पोइजनस हो यो अङ्कल हुन्छ येलो डोन्ट वरी खाने होइन हेर्ने मात्र हो सो यहीँ कोही फलाउँछ होला है मैले निकालेको चाहिँ होइन दाइ अलिकति पानी हाल्नु त पोइजनस हुनसक्छ होइन त्यो सबै टिपेर लगेर खाइरहेको थिएँ वाइट कलरको जङ्गली च्याउ गाइस हामी त मोटाएर पनि डुब्लाएको हो नि त तल टक्क लगाएर खोलाको आवाज होइन यहाँ सुनसान
पुरा दामी भाइब्स आइरहेको छ चिल है। भाइ बहिनीहरू पनि छ पछाडि। हामी 3 जना थियौँ अनि भर्खरै ग्याङ सबै मिलेर हो। बाटो हो होइन यु डोन्ट नो है, हामी स्योर थिएनौँ। बिचमा चाहिँ सोध्दै आएको हो। टोटल चाहिँ रमाइलो लागिरहेको छ, तर गएको चाहिँ यहाँबाट कोही छैन कि। Not allowed it. वाट ब्युटी है, क्या रमाइलो फिल आइरहेको छ खोलाको किनारमा है। दाइ सेफोक सुन्दै जानु पनि यही फिल आउँछ होला है। सेफोक सुन्दर यस्तै खोलाको किनारमा यस्तै हो बाटो बाटो जहाँ पनि यस्तै हो। यो तारेभिर पुग्छ यहाँबाट। हामी जाने कहाँ हो त? कहाँबाट? यहाँबाट सो तारेभिर कोपिला होटल कहिले कति दिन 3 किलोमिटर बाँकी होला। कोपिला होटल 3 किलोमिटर, उख्रेनी वाटरफोल 3.5। दाइ के निकाल्ला? सो हामीले त्यो प्रेयर फ्ल्याग भएको ठाउँ चाहिँ देख्यौँ है, त्यो ग्राउन्ड। त्यसलाई के भन्छ है? उख्रेनी। सो लगभग हामी अब 10-15 मिनट 20 मिनटमा पुग्छ मलाई। तारेभिर त्यो होला मेबी हुनसक्छ। स्ल्याबको बाटो आएपछि यहाँ एउटा बाटो, एउटा बाटो। 4 किलोमिटर। हस् गाइज, मैले यही खोजेको थिएँ। पाङसाम 4 किलोमिटर हिँडिन्छ होइन? 100% हिँडिन्छ होइन दाइ? खतरा छ कि माथि झर्ना? सो गाइज अलिक माथिसम्म चाहिँ हामी ट्याक्कै त्यो झन्डा भएको ठाउँ देख्न सक्छौँ। यहाँ चाहिँ एउटा बस्ती रहेछ होटल दाइ। ऊ देखा कति हाल्नु खै 1.5 घन्टा होला। उख्रेनी 1.5 भनेपछि त्यहाँबाट चाहिँ अनि फेरि अर्को 2 होला। कहाँ गयो के अरे? के ब्रेक हो? दही ब्रेक होइन? सिजनेबल ब्रेक। सिजनेबल ब्रेक नै हो। दाइ तपाईँको लस्सी खाएको थियो। दाइ तपाईँको लस्सी कस्तो लागिरहेको छ? तपाईँहरू उख्रेनी आउँदा यहाँ दिदीको सानो पसल छ, आएर चाहिँ यसो नास्ताहरू होइन के पाइन्छ दिदी? खानाहरू पनि पाइन्छ कि? ल सबै पाइन्छ अरे। आउँदाखेरि यसो पसेर जानु होला। ओके, लोकल बाले खसी बोका सबै छ अरे। यहाँ आउँदा चाहिँ खाएर जानु होला। ट्याक्कै मोडमा पर्छ। सब हामी यहाँबाट लाग्छौँ उख्रेनीतिर। कति लाग्छ ल त्यो माथि त्यो झर्ना? ल माथि चाहिँ पानी बढ्न लागेको छ। यहाँ लेख्न चाहिँ फोहोर मलाई लेखिरहेको छ होइन, तर भर्खर मैले आउँदा बाटोमा फुल फालेर देखिरहेको छु यङ्स्टरहरूले नै। ओ भैँसी किन फाले? हामी चाहिँ त्यही बाटोबाट एकदम क्रस गर्दै आएको रहेछ है। पाङसाङ झर्ना पुग्नलाई चाहिँ हामीलाई 1 आवर लाग्छ अरे। यहाँबाट 20 मिनटमा चाहिँ उख्रेनीको जुन पौडी खेल्ने ठाउँ छ नि, नेचुरल स्विमिङ पुल, त्यहाँ चाहिँ अब 20 मिनटमा पुग्छ भनेको छ। क्या हामी तलबाट हिँड्ने होला अझै? ऊ त्यो तलबाट हिँड्ने होला। खतरा हिँड्ने नि? 2 घन्टा भयो हिँडेँ अलमोस्ट। 2 घन्टा 9 बजी होइन? होइन 8:45 है। हामी उख्रेनीको लेखा चाहिँ छैन है। नेचुरल स्विमिङ पुल उख्रेनी त चित्त सक्छ है।
लोड चाहिँ पौडीमाबाट यहाँ छिटो लियो कत्रा हेर्नु हाम्रो डेस्टिनेसन चाहिँ हो होइन है त्यो चाहिँ ओग्निमीको झर्ना मात्रै तर नाम चाहिँ कहीँ छैन सो यो ठाउँबाट चाहिँ पाङसाम झर्ना हामीलाई चाहिँ दाइले चाहिँ तपाईँहरूलाई चाहिँ 1 घन्टा लाग्ला कि भन्नुभएको छ सो यो चाहिँ अलिकति थोरै माथि कत्रा झर्ना छ फोटो मारेंगे सो यहाँबाट चाहिँ 3 किलोमिटर लेखिरहेको छ है झर्नाको त वाल छ होइन त दाइ अब 1 घन्टा पछि झन् बवालको झर्ना कहाँबाट जाने हो माथि हो दाइ ओके थ्याङ्क यू हेलो हो मैले त्यहीँ जाने हो भनेर नि बागदा राजारबोट विद्यालय यहाँबाट कति मिनट लाग्छ हामीलाई कस्तो 1.5 किलोमिटर कस्तो नजिकै देखायो खोइ तपाईँहरू चाहिँ आउनुहुन्छ भने चाहिँ यहाँसम्म चाहिँ बाइक आउँदो रहेछ लास्ट पोइन्टै यो होला अब यहाँबाट चाहिँ अलिकति माथि क्लियर भएर होला होइन यति नजिकै देखिरहेको छ मोबाइल दिनु न यो पाङसाङ झर्ना 700 मिटर बाँकी हामी लाग्यौँ फेरि उकालो टाइम भएको छ 11:32 ट्रेल चाहिँ एकदम ठाडो होइन पुरा हिँड्दा 3 घन्टा हिँड्दा खुट्टा दुखिसकेपछि तीन घन्टा ठ्याक्क 3 घन्टा दामी छ झर्ना चाहिँ वर्थित हिँडे जति चाहिँ त्यो सबै वर्थितै छ है 3 घन्टा कन्टिन्यू हिँड्यो अब झर्नाको मजा लियो Worth it. कस्तो लाग्यो दाइ तपाईँलाई दामी दामी worth it माथि झर्नाको छ सो अब हामी चाहिँ फर्किँदैछौँ है झर्ना चाहिँ वर्थ इट छ जस्ट देखिराख्नु भएको छ पछाडि सो आजको ब्लग हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो भने सपोर्ट गर्नु होला लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला 3 घन्टा लाग्छ है हामीलाई चाहिँ ठ्याक्क 3 घन्टा लाग्यो हजुरहरूलाई थाहा छैन आफ्नो आफ्नो हिँडाइमा भर पर्छ सो त्यही भन्दै आजको ब्लग यही हुन्छ लस्ट ब्लग फ्रम बुदेन ब्लग्स राइड आउट राइड चाहिँ यो मन त हाम्रो नेपाली हो गाइस जय नेपाल